ए दोरी गाउँदा सुरुमा हे भन्ने सुरुमा हे भन्ने भयो मलाई के भन्ने झ्याम्मै पर्यो रुख ए म त सधैँ कहाँ मैले व्यस्तै हो कहाँ मैले व्यस्तै हो नयाँ केटी देखेछु यस्तै हो झ्याम्मै पर्यो रुख तिमीले सोचाइ न बनाऊ सानो के को नयाँ ऊ त हो पुरानो झ्याम्मै पर्यो रुख ए यो केटाले यथार्थ बोल्यो यथार्थ बोल्यो मलाई शङ्का लगाइरहन्थ्यो पोलखोल्यो रुख शङ्का चाहिँ कतिको गर्नुहुन्छ हाम्रो शङ्कर दाईलाई भेट्नु भएको टाइम ठाउँ याद छ टाइम भन्नाले डेट भन्ने डेट चाहिँ अब बिर्सेँ मैले ठ्याक्कै कुन दिन हो भनेर 73 साल असोज 17 गते पुरानो बसार हस्बेन्ड होइन एज अ बोयफ्रेन्ड कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई बोयफ्रेन्ड भनेको भरोसा नहुनेवाला पऱ्यो हस्बेन्ड नै सुटेबल अब हाम्रो जेरिदीको डेट अफ बर्थ भनिदिनु पऱ्यो डेट अफ बर्थ कार्तिक 7 गते है कार्तिक 7 गते 2000 बार त मलाई ठ्याक्कै याद छैन सोमबार नागपञ्चमी सबै याद गर्छन् भने यहाँ माया धेरै गर्न धेरै याद हुन्छ होला गर्नुपर्ने कुरा अलिकति हेल्थ मेन्टेनमा ध्यान दिनुपर्छ होइन अनि त्यसपछि अलि घरमा अलि लेजी हो कि जस्तो लाग्छ अलि एक्टिभ हुनुपर्छ त्यो लेजीमा भन्दा धेरै हुनुहुन्छ होइन अब यसो लेजीलाई लेजी नै भनेर ठिक पार्नुपर्छ भनेर कहिले काहीँ लेजी भएको अभिनय गर्दैछु होइन नमस्कार दर्शकबिन स्वागत छ इन्ट्रो नेपालमा इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले नै निकै रुचाउनु भएको धेरैभन्दा धेरै माया गर्नुभएको लोकप्रिय लोकदोरी गायक कार्तिक गायक हुनुहुन्छ मेरो साथमा दुईजना कपाल हुनुहुन्छ मेरो साथमा तपाईँले एकदमै रुचाउनु भएको मेरो साथमा हुनुहुन्छ बबिता बानिया अर्थात् जेरी त्यसै गरी हाम्रो शङ्कर दाई हुनुहुन्छ उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा जेरी दी शङ्कर दाई स्वागत छ इन्ट्रो नेपालमा थ्याङ्क यू धन्यवाद यो हाम्रो दोस्रो टाइम हो है बिस्तारै बन्द भएको दोरी साँझहरू खुलेका छन् सबै आफ्नो दैनिकी कार्यहरूमा फर्किराखेका छन् फेरि मेला महोत्सवहरू अन्य कार्यक्रमहरू सुरु भइराखेको छ एल्बमहरूको कामहरू गराएपछि सबै त्यस्तै व्यस्त हुन थालिएको छ हामी जेरिदीको पोस्टहरू हेऱ्यो भन्दा नानी बोकेर होइन अब प्रोग्रामहरूमा पनि पुगिराख्नु भएको छ कतिको गाह्रो सजिलो हुँदो रहेछ त्यो एउटा आमा भए पछाडि होइन आमा हुनुभन्दा अगाडिको प्रोग्रामहरूमा अब जिन्दगीमा सबैभन्दा कठिन कार्य आमा हुन आमाको भूमिका निर्वाह गर्न र सबैभन्दा एकदमै सौभाग्यको कार्य पनि त्यही हो होइन अब त्यस्तो एकदमै गाह्रो कठिनै हुने खालको समस्या त मलाई परेको छैन अलिकति बच्चाको माया ममताले गर्दा पनि हुनसक्छ अब अहिलेसम्म गएको ठाउँमा चाहिँ अब राम्रै भइरहेको छ यात्राहरू नानी पनि बिसन्चो नै छ त्यस्तो अप्ठ्यारोहरू परेको छैन पहिला एक्लै हिँडेको भन्दाखेरि चाहिँ केही अप्ठ्यारोहरू चाहिँ पर्छ तर त्यस्तो एकदमै गाह्रै हुने किसिमको कामै रोकिने किसिमको अप्ठ्यारो चाहिँ छैन सानो कुरा पनि होइन हजुरले क्लिक गरेर राख्नु भएको छ मोमेन्टहरू चाहिँ भनौँ न नानुसँग खेलेको होइन बोक्नु भएको सबै छ केही नयाँ सोच्दै हुनुहुन्छ जस्तो लाग्यो यही विषयमा पनि पहिला अब नानु पेटमा हुँदाखेरि पनि हजुरले गीत निकाल्नु भयो होइन बबिताजीको दिमागमा जे पनि आउनसक्छ त्यो चाहिँ हामी मान्न सक्छौँ हामीले त्यो संयोग हो होइन अब किनभने अब कतै यात्रामा कतै जाँदाखेरिको यादहरूलाई के अरे तस्विरमा कैद गरेर त मैले मात्र होइन हामीले मात्र होइन सबैले राख्नुहुन्छ अब पछि यदि त्यस्तो कुनै किसिमको म्याच हुने म्युजिक भिडियोहरू बनायो भने त्यो सब फोटोहरू पनि प्ले हुनसक्छ योजना बनाएर चाहिँ होइन संयोग चाहिँ हुनसक्छ पछि अब हाम्रो शङ्कर दाईको चाहिँ नयाँ गीतहरू निस्किने तर्खर छ कि छैन मेरो भर्खरै एक दुई हप्ता भयो नयाँ गीतहरू आएको छ होइन यो महिनामा लगभग 2-3 गीत आइसक्यो मेरो अब बिहे मन परेको मान्छे भन्ने आएको छ होइन त्यसपछि तोरीबारीमा भन्ने आयो त्यसपछि हुक्का भन्ने गीत आयो अझै एक दुईवटा गीतको हाम्रो आउने क्रममा नै छ अब यहाँ हर्न पनि बजाएर चाहिँ हामीलाई बजाएको छ होइन पक्कै पनि इन्टरभ्यू चल्दैछ है हामी बाटा छैनौँ अब दुईजना हुँदाखेरि एउटा कपाल च्यालेन्ज गेम खेल्न मलाई मलाई है एउटा क्वेसनहरू सोध्छु म कतिको याद छ कि छैन कतिको एउटा हुन्छ र होइन क्वेसनहरू होइन त्यही किसिमको सोध्छु म होइन कपाल च्यालेन्ज रिलेटेड नै ओके अब भेट्नु भएको टाइम ठाउँ याद छ टाइम भन्नाले डेट भन्ने डेट चाहिँ अब बिर्सेँ मैले ठ्याक्कै कुन दिन हो भनेर 73 साल असोज 17 गते पुरानो बसार ठाउँ चाहिँ मलाई याद थियो डेट चाहिँ बिर्से पनि त्यही भएको मिति ठ्याक्कै 2076 साल माघ 21 गते मङ्गलबार ए मङ्गलबार अब हाम्रो जेरिदीको डेट अफ बर्थ भनिदिनु पऱ्यो डेट अफ बर्थ
कार्तिक 7 गते है कार्तिक 7 गते 2000 गते कुन बार बार त मलाई ठ्याक्कै याद छैन गर्नु पर्यो नि अब बार चाहिँ मलाई ठ्याक्कै याद छैन ओके मिलाछौं नि कार्तिक 7 गते मिल्यो उहाँको चाहिँ 2049 साल साउन 18 गते सोमबार नागपञ्चमी सबै याद गर्छन् भने यहाँ माया धेरै गर्न धेरै याद हुन्छ होला हाम्रो जेरी दीको बेस्ट कलर ब्लू होला उहाँको शुभ पनि राशि अनुसार पनि शुभ भएर हरियो बेस्ट फ्रुट उहाँको अब सबै फ्रुटहरू मन पराउनुहुन्छ बडी वाटरमेलनहरू हुन्छ नि त्यो चाहिँ फुड भन्नुभएको फ्रुट भन्नुभयो होइन ए फुड चाहिँ अब खसीको मासु र मसिन चामलको भात चिया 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 खान्छ सँगको एकदम अविस्मरणीय छन् के छ त हाम्रो सँगको अविस्मरणीय छ अब धेरै छन् अविस्मरणीय क्षणहरू त हामीले अब कार्यक्रमहरूमा गएर पाएको सफलताहरू पनि छन् होइन अनि हामीले सँगैसँगै अब गीतहरू गरेको गाएको क्षणहरू धेरै छन् अब यही नै भन्ने एउटा चाहिँ छैन धेरै छन् हामीले नसुनेको अहिलेसम्म होइन दुईजनाको माया पिरती जबदेखि फुल्न थाल्यो त्यही कुरा सुनौँ त्यसपछि हामीले धेरै पछि दोहोरी प्रतियोगितामा हामी वालिङमा गएर फर्स्ट भएको थियौँ त्यो चाहिँ अब धेरै पछि हामीले गाएको भएर त्यो चाहिँ मलाई अझ याद आउँछ के सम्झिनुहुन्छ त्यही अब बिर्सिन पर्ने क्षणहरू त कुनै पनि छैन होइन सबै सम्झिने क्षणहरू नै छ अब हरेक क्षणहरू सबै उत्तिकै महत्त्वपूर्ण छन् हाम्रो लागि होइन तर म चाहिँ उहाँलाई बिर्सिन नसक्ने कुरा मेरो अपरेसन भएर डेलिभरी भएको थियो अनि मेरो यो घाउ निको नहुँदै चाहिँ बच्चाको हेरविचार हरेक कुरा खुवाइपियाइदेखि लिएर बच्चाका कपडाहरू धुने बच्चाले स्याहार सम्हार गर्ने मलाई पनि होइन एकदम उयो गर्ने शारीरिकमा म कमजोर थिएँ नि त कहिलेकाहीँ किचनसम्म के अरे बाथरुमसम्म पनि समातेर पुर्याउनु पर्ने त्यसरी लानुपर्ने अवस्था थियो त्यो अवस्थामा चाहिँ पुरै साथ दिनुभएको थियो एउटा क्षण सम्झ्यो भने कम हुन्छ ती क्षणहरूलाई चाहिँ म मिस गर्न चाहन्छु हस्बेन्ड हुनुहुँदो रहेछ ओके अब जिन्दगीमा कहिले पनि सम्झिन मन नलागेको मोमेन्ट भनौँ न यो कुरा नभइदिएकै हुन्थ्यो भन्ने शङ्करजीको लाइफमा के छ यो कुरा नभइदिएको भए हुन्थ्यो भन्ने त त्यस्तो केही पनि छैन होइन जे जे भएको छ त्यसैमा खुसी हुने बानी गर्नुपर्छ हामीले है अब कहिले कहिले नमिठो भनेको कहिले कहिले जिन्दगीमा असफलताहरू पनि हात परेको छ होइन त्यस्तो कुराहरू चाहिँ अब जो कसैलाई पनि नभइदिएको भए हुन्थ्यो लाग्छ नि त्यही हो जस्तै अब प्रोग्रामहरू कम्पिटिसनहरूमा जाँदाखेरि कहिले कहिले सफल भइँदैन त्यस्तो बेलामा सफल हुने पाए हुन्थ्यो भन्ने हुन्छ त्यस्तो कुराहरू भयो र अब नहुनुपर्ने कुराहरू त खासै त्यस्तो केही छैन अब तपाईँले चाहिँ उहाँबाट नभइदियो हुन्थ्यो भन्ने कुरा सोध्नुभएको होइन लाइफमै होइन आफूलाई अब नखोलेका कुराहरू धेरै छन् किनभने 10 मिनटको भिडियोमा बोलेर जिन्दगीका सबै भोगाइहरूलाई गर्न सकिँदैन होइन अब त्यस्तै हो कहिलेकाहीँ सफल हुने ठाउँमा विविध कारणले असफलता हासिल पर्छ अनि केही कुराहरू नचाहेर पनि भइराखेका हुन्छन् ती कुराहरू नभइदियो हुन्थ्यो भने जस्तो छ तर भगवान्को कृपाले एकअर्काको माया प्रेम विश्वास र साथले चाहिँ हामीलाई चाहिँ जे भइराखेको सबै सकारात्मक नै छ त्यस्तो नभइदियो हुन्थ्यो भन्ने त्यस्तो केही पनि छैन अहिलेसम्मलाई शङ्करजीलाई चाहिँ होइन 10सम्ममा रेट गर्नु पऱ्यो भने होइन एज अ हस्बेन्ड होइन एज अ बोयफ्रेन्ड कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई केमा बोयफ्रेन्ड र हस्बेन्डमा चाहिँ कुन चाहिँ मनपर्छ उहाँ चाहिँ कुनमा चाहिँ सुइटेबल हुनुहुन्छ अब बोयफ्रेन्ड भनेको भरोसा नहुनेवाला पऱ्यो हस्बेन्ड नै सुइटेबल हस्बेन्ड नै बेस्ट ओके अब रेट गर्नु पऱ्यो भने चाहिँ एज अ हस्बेन्ड चाहिँ 10मा कति दिनुहुन्छ 10मा 9.8 नै दिन्छु 0.2 चाहिँ मैले मिस गर्छु कहिलेकाहीँ त्यसरी राख्नु नि पर्छ बिर्सिनुहुन्छ कि होइन हरेक कुरामा पूर्णाङ्क आउँदैन दिनुहुन्न भन्छन् नि त फेरि आफ्नै मान्छे भएर पूर्णाङ्क दियो भन्छ नि त्यही भएर हाम्रो शङ्करजीलाई चाहिँ होइन हाम्रो जेरीजी जेरीदी चाहिँ होइन एज अ गर्लफ्रेन्ड एज अ वाइफ भनौँ न कुन चाहिँ बेस्ट लाग्छ अब अहिले आएर गर्लफ्रेन्ड भन्ने कुरा त भएन होइन बिहे भइसकेपछि त अब वाइफ नै भन्नु पऱ्यो चेन्जेसहरू त पक्कै पनि आउँछ कि अब गर्लफ्रेन्ड र वाइफ भएपछि दुईजना अब पहिला सँगै बसिदिने थियो अहिले बसेर कतिपय कुराहरू चित्त नबुझ्ने पनि हुन्छ कतिपयमा बुझि पनि रहेको हुन्छ होइन गर्लफ्रेन्ड हुँदा धेरै टाइम दिने वाइफ हुँदा अलिक थोरै टाइम दिने त्यस्तो कुराहरू वाइफ हुँदाखेरि त अब धेरै जस्तो सँगै नै भइन्छ होइन बरु गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ यसो भेटौँ भेटौँ हुन्थ्यो होला कहिले कसो होइन अलिकति ग्यापिङ हुन्थ्यो नि त त्यति बेला अलिकति के भन्छ त्यति बेला हल्का त्यो तृष्णा बढी हुन्थ्यो भनौँ न भेट्न पाइहुन्थ्यो देख्न पाइहुन्थ्यो भन्ने त त्यो त अहिले छैन किनकि अब सँगै भइन्छ र अब वाइफ र गर्लफ्रेन्ड भन्दाखेरि अब वाइफ नै एज अ वाइफ नै मलाई ठिक लाग्छ भन्नुपर्छ अहिले चाहिँ उहाँलाई चाहिँ हजुरले 10मा रेट गर्नु पऱ्यो भने एज अ वाइफ कति दिनुहुन्छ
टेनमा मैले 8 दिन्छु होइन अब त्यही हो टेनमा टेन त अब मान्छेको के कुराहरू हुनसक्छन् सुधार गर्नुपर्ने कुराहरूको लागि पनि दुई नम्बर छुट्याइराख्नु पऱ्यो नि त गर्नुपर्ने कुराहरू ठ्याक्कै भनिहाल्नुभयो ठ्याक्कै क्वेसनमै यही एराइज भयो सुधार गर्नुपर्ने कुरा अलिकति हेल्थ मेन्टेनमा ध्यान दिनुपर्छ होइन अनि त्यसपछि अलि घरमा अलि लेजी हो कि जस्तो लाग्छ अलि एक्टिभ हुनुपर्छ भन्ने ताईको चाहिँ के छ अब त्यो पछिल्लो कुरा चाहिँ त्यो लेजीमा भन्दा धेरै हुनुहुन्छ होइन अब यसो लेजीलाई लेजी नै भनेर ठिक पार्नुपर्छ भनेर कहिले काहीँ लेजी भएको अभिनय गरिदिन्छु अनि अरू सुधार गर्नुपर्ने कुरा त अब अलि कहिले काहीँ छिटो रिसाउनुहुन्छ अनि एक कारण हुँदैन त्यसै रिसाइरहनु भएको हुन्छ त्यो कुरालाई अलिकति म्यानेज गर्नुपर्छ अरू खासै छैन जे त ठिक छ रिसाउँदाखेरि कस्तो देखिनुहुन्छ हाम्रोसँग चाहिँ एभ्री टाइम स्माइलिङ होइन एकदम राम्रो चाहिँ गर्नुहुन्छ हाम्रो जेडीले चाहिँ होइन यहाँ अभिनय गर्नु पऱ्यो जे हाम्रो शङ्करलाई रिसाउनु भएको छ होइन कस्तो गर्नुहुन्छ उहाँले एक्ट अब शङ्कर भनेको त अब नामले नै अलि रिसाएको बेलाको रौद्र रूप भएको महादेवको त्यो जुन विनाशकारी रूप हुन्छ त्यसलाई भनिन्छ रिसाएको बेला चाहिँ त्यो रूपको प्रदर्शन गर्नुहुन्छ त्यस्तो यादै हुने गरेर त छैन होइन रिसाएको बेलामा चाहिँ कङ बोल्नुहुन्छ बोल्यो भने झर्केको जस्तो है के भयो यस्तो भन्ने टाइपको हुन्छ नि हो त्यही त हो नि जो पनि रिसाउँदाखेरि नर्मली होइन अब दुईजना कपालको कपाल च्यालेन्ज लिइरहेछौँ हामी होइन निकनेम सुनौँ न एकअर्काको हजुरले के भनेर बोलाउनु छ हामीले एकअर्कालाई बोलाउनु चाहिँ छैन त्यस्तो बबिता भन्छु मैले चाहिँ होइन बबिता भन्छु पहिला बे हुनुभन्दा अगाडि डल्ली हुनुहुन्थ्यो होइन अनि त्यो चाहिँ मैले जेरी वाचनी एक पनि राखेको थिएँ अनि जेरी वाचनी बोलाउँदा भयो नि म्यासेजमा चाहिँ हो म्यासेजमा भन्नुहुन्थ्यो अनि खासै त्यस्तो निकनेमहरू त छैन अब अब आउँदाखेरि अब बोलाउँदाखेरि मुखमा जे आउँछ त्यही भनेर बोलाउँछु होइन अब सम्बोधन गरेर पनि बोलाउँछु कहिले काहीँ कालो बाबा पनि भन्छु होइन कहिले काहीँ अब छोरीको नाम लिएर संस्कृतिको बाबा पनि भनेर बोलाउँछु ठिक छैन बाबा उहाँको बाबा भनेर बोलाउनु त चलन नै भइ नै हाल्यो पक्कै पनि कपाल च्यालेन्जको क्वेसन मसँग सकिसकेको छ यति बेला होइन र अहिले हामी दोहोरी साँझ भनौँ न होइन लाइभ दोहोरीमा आइपुगेका छौँ लाइभ दोहोरीमा चाहिँ पछिल्लो समय के भएको छ भने अलिकति सभ्य भाषाहरू युज नभएको होइन यसलाई चाहिँ अलिकति कट गर्नुपर्छ यस्तो चाहिँ युज गर्नु हुँदैन भनेको छ हाम्रो जेरी दिदी शङ्कर दाई पनि हामीले धेरै जस्तो लाइभ दोहोरीमा देख्ने गर्छौँ हजुरले के भन्न चाहनुहुन्छ के मेसेज दिन चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरू भर्खरै सकेको दोहोरीमा पनि मलाई त्यस्तो हुँदा कता अप्ठ्यारो परेको थियो दोहोरीको उठान नै बोकापाठी टाइपको शब्दहरूबाट भएको थियो अब अलिकति सिनियर साथीहरू पनि सँगै नयाँ साथीहरू पनि सँगै भएको भएर त्यो दोहोरीलाई छोडेर म बिचमा हिँड्न सकिनँ होइन तैपनि दुई तिन ठाउँमा सम्हाल्ने प्रयास गरेर गएको छु तर संस्कृतिमा ठट्टा गर्ने तरिका हुन्छ ठट्टा गर्नुपर्छ भनेर विकृति निम्त्याएर नै छाडा पनि भित्र नै ठट्टा गर्नुपर्छ भन्ने चाहिँ छैन अलिकति आफ्नो दिमागलाई बौद्धिक किसिमबाट ठट्टा पनि गर्न सकिन्छ यसलाई सुधार्न आवश्यक छ भन्छु त्यही हो पछिल्लो समयमा गीत गाउने बेलामा होइन अब अलिक छाडा शब्दहरू हुन्छ नि अपाच्य हुने शब्दहरू पनि हामी सुनिरहेको हुन्छौँ त्यस्तो चाहिँ गर्नु हुँदैन किनकि त्यो शब्दको आखिर त्यो शब्द भनेर कोहीले इन्टरटेन लिने त होइन होइन बरु कसरी रमाइलो गर्न सकिन्छ कसरी अलि हँसाउने तरिकाले गाउन सकिन्छ भनेर सोच्नुपर्छ गाउने गायक गायिकाले होइन अलिकति विकृति चाहिँ छ यसलाई सुधार गर्नुपर्छ हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ उहाँहरूलाई अलिकति टाइमको व्यस्तता छ नै है जहाँ जाँदै एउटा गीत सुनिहालौँ न अब आउँदै गरेको गीत उहाँको तोरीबारीमा अहिले मिस्टर शङ्कर छेत्री युट्युब च्यानलमा उहाँको आफ्नै लय शब्द स्वरमा छ म अभिनय पनि छ अभिनय त छँदैछ यो मेरो आफ्नै मिस्टर शङ्कर छेत्री युट्युब च्यानलमा छ तपाईँले हेर्न सक्नुहुन्छ हेर्नु भएको छैन भने होइन तिमी आउनु साडीमा म आउँछु दारीमा तिमी आउनु साडीमा म आउँछु दारीमा डेटिङ जाउँला पियारी हामी तोरीबारीमा डेटिङ जाउँला पियारी हामी तोरी बारीमा यस्तो सँगै गीत चाहिँ दोरी पनि लाइभ दोरी अलिकति सुनिहालौँ न हे दोरी गाउँदा सुरुमा हे भन्ने सुरुमा हे भन्ने भयो मलाई के भन्ने झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए म त सधैँ कहाँ मैले बेच्दै हो कहाँ मैले बेच्दै हो नयाँ केटी देखेछु यस्तै हो झ्याम्मै पर्यो रुख
झ्याम्मै पर्यो रुख यता फर्क न हेरौँ तिम्रो मुख ए तिमीले सोचाइ न बनाऊ सानो न बनाऊ सानो के को नयाँ ऊ त हो पुरानो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्क न हेरौँ तिम्रो मुख ए यो केटाले यथार्थ बोल्यो यथार्थ बोल्यो मलाई शङ्का लगाइरहन्थ्यो पोल खोल्यो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्क न हेरौँ तिम्रो मुख ओके भयो ओके थ्याङ्क यू सो मच होइन जाँदा जाँदै चाहिँ अब ठ्याक्क दिदीको अलिकति मैले कुरा लिन खोजेँ होइन शङ्का लाग्यो भन्नुभयो होइन शङ्का चाहिँ कतिको गर्नुहुन्छ हाम्रो शङ्कर दाईलाई अब हामी धेरै जस्तो अब 24 घन्टामा लगभग कहिलेकाहीँ काम परेर हिँड्नु भयो भने हो न त धेरै जस्तो काम सँगै पर्छ 22 घन्टा 23 घन्टा अब सँगै हुन्छौँ अब अहिलेसम्म शङ्का गर्ने त ठाउँ राख्नु भएको छैन त्यस्तो लागेको छैन होइन अब मलाई नै अब आँखामा धुलो छरेर हिँड्नु भएछ भने त केही छैन मान्छेले बेमानी गर्न चाह्यो भने गर्न सक्छ अहिलेसम्मलाई छैन अब गर्नुभएछ भने ठिकै छ केही छैन थ्याङ्क यू सो मच फर दिस टाइम थ्याङ्क यू सो मच ओके अब दर्शकहरूलाई पनि एकदमै धन्यवाद इन्टर नेपाल हेरेर बसिरहनु भएको छ हाम्रो तोरीबारीमा आइसकेको छ अब हाम्रो समूहको चरी चुइया अनि मैले गाल पाएँ भने दुइटा काँठी गीत आउँदैछ अनि आमा हुने औँसीको लागि मैले आमा शीर्षकमा एउटा सम्पूर्ण नारीहरू आमाहरूप्रति सम्मान व्यक्त गर्दै एउटा गीत बनाउँदैछु त्यो गीत पनि हामी लिएर आउँदैछौँ र काँठी गीत चरी चुइया र मैले गाल पाएँ आउँदैछ बबिता भन्याजेरी युट्युब च्यानल सर्च गर्दै गर्नुहोला मिस्टर शङ्कर छेत्री युट्युब च्यानलबाट पनि हाम्रो गीतहरू आउँदैछ मेरो पनि अब धेरै गीतहरू आउँदैछ छाता ओढेर होइन त्यसपछि गएर खोली तिरैमा लगायतका धेरै गीतहरू आउँदैछन् मिस्टर शङ्कर छेत्रीजीलाई यसो च्यानल सब्सक्राइब गरेर बस्नुभयो भने ठ्याक्क थाहा पाउनुहुन्छ है र सबै दर्शकलाई धेरै धन्यवाद माया गरिदिनु भएको छ माया गरिदिनु होला र हाम्रो यो इन्टर नेपाल पनि हेर्दै गर्नु होला इन्टर नेपाल भनिसकेपछि अब हाम्रो दर्शकले प्रत्यक्ष भेट्ने ठाउँ पनि खोज्नुहुन्छ होइन काठमाडौँको मुटु दरबार मार्गमा जुनकिरी रोधी क्लब सञ्चालन गरेको छ अनि कतिले त अब लोकेसन कहाँ हो भनेर फेसबुकमा सोधिरहनु भएको हुन्छ त्यो युट्युबका विज्ञापनहरू जो कमेन्ट हुन्छ नि जुन त्यहाँ पनि सोधिरहनु भएको हुन्छ यो चाहिँ काठमाडौँको मुटु दरबार मार्गमा अवस्थित छ यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ आउनु भयो भने मजाले दोरी गर्नु पाइन्छ हामी त्यहीँ हुन्छौँ होइन यो चाहिँ व्यापारिक विश्राम ओके थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट हामी कुर्नेछौँ हजुरको प्रोजेक्टहरूको लागि हामी अवश्य पनि फेरि प्रोजेक्टहरू आइसकेपछि फेरि अर्को नयाँ इन्टरभ्यू लिएर उपस्थित हुनेछौँ इन्टर नेपाललाई पनि माया गरिदिनु होला धन्यवाद